सम्पूर्ण साथीहरुमा नमस्ते। म आज फेरि आइसकेको छु सन्तोष छेत्री भन्ने युट्युब च्यानलबाट। आज म तपाईँहरूलाई कसरी ड्रिम लिग चाहिँ हामी खेल्न सक्छौँ भनेर नेपाली भर्जनमा सिकाउन गइरहेको छु। र पहिलो कुरा, हामीले प्ले स्टोरमा जाने, प्ले स्टोरमा गइसकेपछि ड्रिम लिग सकर भनेर हामीले सर्च गर्ने। सर्च गरिसकेपछि मैले चाहिँ अपडेट गर्न बाँकी छ, तपाईँहरूले चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि हामीले यसरी यहाँ आउँछ, हामीले यहाँ आइसकेपछि यसरी अन गर्ने। अन गरिसकेपछि मेरो चाहिँ अलरेडी मैले बनाइसकेको हुनाले तपाईँलाई चाहिँ त्यहाँ सुरुमा प्लेयर चुज गर्न आउँछ, पोगमा आउनसक्छ, हजुरको त्यहाँ बेल आउनसक्छ, हजुरले जुन आफूलाई मनपर्छ त्यो खेलाडी लिन सक्नुहुन्छ। लिइसकेपछि हजुरको एउटा टिम हुन्छ, टिम आइसकेपछि हजुरलाई यसरी देखाउँछ, जस्तै करियर, लिजेन्डरी डिभिजन छ होइन, लाइभ खेल्न मिल्छ, एक्जिबिटन्स खेल्न मिल्छ। जस्तै हामीले अब करियरमा जाउँ है त, करियरमा गइसकेपछि हाम्रो यहाँभित्र यसरी आउँछ, तपाईँको कोसँग कसैले मिलिरहेको छ नेक्स्ट फिगर्स भनेर आउँछ। हजुरको टिम म्यानेजमेन्टमा आउँछ, टिम म्यानेजमेन्टमा चाहिँ हजुरको टिमहरू को को छ भन्ने हुन्छ। मसँग चाहिँ सब्सटिट्युसनमा चाहिँ 20 खेलाडी छ भनेपछि प्लेलिस्ट प्लेइङ इलेभेनमा चाहिँ मेरो यसरी खेलाडी राखेको छु। र अर्को कुरा म हजुरहरूलाई के भन्न चाहन्छु भने, हामीले कसरी टिमलाई बुस्ट गर्न सक्ने, हामीले जस्तै स्पिडहरू छ, हामीले स्पिड कसरी बढाउने, जस्तै नेमारको हेरौँ 96 छ, एम्बाप्पेको 95 छ, र मेस्सीको 99 छ, यो कसरी आउँछ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भन्छु। सुरुमा हामीसँग प्लेइङ इलेभेन हुन्छ प्लेयर, त्यो पनि मोबाइलबाटै एप्सबाटै हामीलाई दिएको प्लेइङ इलेभेन हुन्छ। सुरुमै हाम्रो यस्तो खेलाडीहरू आउँदैन, हामीले किन्नुपर्ने हुन्छ, रिलिज गर्नुपर्ने हुन्छ, र यसलाई कसरी बुस्ट गर्नुपर्छ भन्ने कुराहरू सिकाउँछु है हजुरलाई म। फर इक्जाम्पलमा मेरो लगभग सबै खेलाडीहरू चाहिँ 96 भइसकेको छ, फुल्ली अल स्टार भइसकेको छ, सबभन्दा हाइस्ट मेस्सीको 99 छ। जस्तै मानव मसँग इन्सिग्ने भन्ने छ, उसको चाहिँ 90 मात्र छ, यसलाई हामीले कसरी बुस्ट गर्ने भन्ने कुरा देखाउँछु है। मसँग चाहिँ 2426 खेलाडी छ, त्यो खेलाडीलाई मैले अब पैसा छ अब यसलाई कसरी मैले यसलाई बुस्ट गर्न सक्छु, 91 बनाउन सक्छु, यसको स्पिडहरू एक्सलेसन बनाउन सक्छु भने चाहिँ यसरी गइसकेपछि ट्रान्सफर भन्ने हुन्छ। ट्रान्सफरमा मैले एउटा खेलाडी किनेँ, जस्तै मैले किनेँ एउटा 1100 खेलाडीलाई किनेँ, किनिसकेपछि मैले किनेँ, किनिसकेपछि मेरो यहाँ आयो, र अब मैले यसलाई बुस्ट गर्नको लागि यसलाई म फेरि यसलाई रिलिज गर्छु है। जस्तै यहाँ आयो, यसलाई म रिलिज गरेँ, रिलिज गरिसकेपछि मेरो टेक्निकल, मैले टेक्निकल कोच लिएँ भने चाहिँ मेरो जुन मैले बढाउनु पर्ने खेलाडीको स्पिड होइन, स्पिड भन्दा पनि पासिङ सुटिङहरू चाहिँ बढ्छ, कन्ट्रोलिङ बढ्छ भने चाहिँ मैले एउटा फिटनेस कोच दबाएँ भने स्पिड एक्सिलरेसन स्टामिनाहरू बढ्छ। त्यसैले म चाहिँ फिटनेस कोच लिएँ, फिटनेस कोच लिइसकेपछि यसरी आइसकेपछि आएर मैले फेरि यहाँ टिम म्यानेजमेन्टमा गएर कोचेसमा भनेर दुइटा आयो है, दुइटा मैले फिटनेसमा गएँ, युज गर्नु भएँ, यसरी युज हुन्छ होइन, यसरी युज भएपछि बढ्छ स्ट्रेन्थ, दुईचोटि आउँछ, मैले दुईचोटि गरेँ, यसरी तपाईँको स्टामिना बढेर अहिले के बढ्यो, यसको स्ट्रेन्थ बढ्यो है। यसरी मैले यो गरिसकेपछि यो त भयो। र अर्को यहाँबाट हेर्नुहुन्छ तपाईँले एट्याकिङ टाइप कुनबाट खेल्न सक्नुहुन्छ, ट्याक्टिस कुन ट्याक्टिसबाट खेल्नुहुन्छ, तपाईँ कुन फर्मेसनमा खेल्नुहुन्छ। यहाँ मसँग मैले 4-1-2-3 बनाएको छु, यसलाई मैले 4-5-1 पनि गराउन सक्छु होइन, यसरी पनि गराउन सक्छु। अनि त्यसपछि अर्को कुरा छ, हाम्रो माइक क्लबमा जाने, माइक क्लबमा गइसकेपछि हामीले हेर्न सकिन्छ त्यहाँको डायमन्ड के गर्दाखेरि आउँछ, एउटै प्लेयरले 15 गोल्स गरिसकेपछि आउँछ, सब गेमहरू जितिसकेपछि तपाईँको 10 डायमन्ड आउने हुन्छ, यसरी हाम्रो चाहिँ स्ट्याटिस्टिक्सहरू चाहिँ हामीले पुरा गरेपछि त्यही अनुसारको आउँछ। र स्टेडियम एन्ड फेसिलिटिजमा जाउँ है, स्टेडियम एन्ड फेसिलिटिजमा गइसकेपछि हेर्नुहोस्, कमर्सियलमा गएपछि तपाईँले जति डायमन्ड खर्च गरेर तपाईँको स्टार बढाउँदै जानुहुन्छ त्यही अनुसारको म्याच विनिङ बोनस आउँछ। जस्तै मेरो 30% आउँछ अहिले, किटान लोगो डिस्काउन्ट 20% आउँछ, स्काउट डिस्काउन्ट मेरो 8% आउँछ है, ट्रेनिङबाट यही हुन्छ। ट्रेनिङबाट तपाईँको चाहिँ अब त्यो अनलक फर्मेसन चाहिँ सुरुमा तपाईँलाई दुइटा दिएको हुन्छ, तपाईँले कसरी अनलक फर्मेसन गर्नु पऱ्यो भनेपछि तपाईँले आएर ट्रेनिङबाट आएर तपाईँले बुस्ट गर्नु, स्टार बनाउँदै जानुभयो भने तपाईँलाई जहिले कोच डिस्काउन्ट पनि पाउनुहुन्छ, र हाम्रो फर्मेसन पनि अलग गर्न पाउँछ दुइटा हजुरलाई जुन मन लाग्छ त्यो फर्मेसन गर्न सक्नुहुन्छ। र अर्को कुरा स्टेडियम, मेरो स्टेडियम चाहिँ कति छ भनेपछि लिजेन्ड डिभिजनमा 85,000 भइसकेको छ, मेरो चाहिँ 85,899 छ है, यसरी गर्न सकिन्छ। तपाईँले जति धेरै तपाईँको स्टेडियमलाई गर्नुभयो त्यो अनुसारको तपाईँको बोनस पनि आउने हुन्छ, मेरो 49 बनाउँछ, सुरुमा स्टार्टिङ तपाईँको 11-12 आउनसक्छ, यसरी गर्न सक्छौँ है हामीले।
एकोमोडेसन में मेरे 32 स्क्वाड है, तब 36 बना सकूँ तैंक स्टैंडिंग में तैंक कभी 16 मात्र एकोमोडेसन होता तब इसी खर्च कर सकूँ प्लेयर तेरी कर सकूँ। अर्को कुरा के हम यहाँ सीजन पास अनुसार हमें चाहे फिटनेस कोच पैसा पाने गर्च स्टाफ पुराने पर्ने इसी सकता। अर्को कुरा हमें यहाँ लोगो एडिट करने इसी हो हम एडिट अब जस्ते मेरे पीएचडी ये लोगो ये लोगो इसी रखु मैं इसी रख्छ कसरी करने भाई क्या हजार पैसा तीर रहता फ्री में भी आँच हाई इसी भो एडिट किट हमें किट अब इस हरियो बनाने कि अब सेतो बनाने कि इसी आँच हमें बनाने कुछ इसी कर सकता। र्लेयर ये प्लेयर को नाम तो चेंज कर मिले तर प्लेयर को जस्ते मेसी को अब बुट को कलर कस्त बनाने सर्ट को नंबर कति राख्ने हजूला कुन कसरी मन पर्ची बनाने मिले हर एक प्लेयर को। अर्को कुरा तपाईको टीम को नाम के राख्ने मैं जस्तो पीएजी राखेछु इसमें तपाईले आफ्नो नाम पनि राख्न सक्नुहुन्छ त्यसरी गरेर तपाई आफ्नो नाम राख्न सकिन्छ जस्तै ड्रीम ड्रीम नेपाल पनि राख्न सकिन्छ हजुरले कसरी राख्न सक्नुहुन्छ त्यसरी राख्न सक्नुहुन्छ है त्यसरी कन्फर्म गर्दैपछि यसरी आउँछ। यसरी आइसकेपछि एडिट म्यानेजर म्यानेजरको नाममा तपाईले के राख्न सक्नुहुन्छ फेस कस्तो बनाउने लुक कस्तो बनाउने हेयर कस्तो बनाउने भन्ने कुरा पनि तपाईले यसरी गराउन सक्नुहुन्छ साथीहरू। एकदम सजिलो छ खेल्न रमाइलो पनि छ र यसरी ब्याक गरिसकेपछि हजुरले पछि केही समय लाइभ पनि खेल्न सक्छ। लाइभ खेल्ने बेलामा हजुरको लिडरसिप हुन्छ तपाईले यहाँ सर्वाइभल हुन्छ तपाई च्याम्पियन हुन्छ टायर 20 बाट स्टार्ट हुन्छ हजुर लाइभमा कति पुग्नुहुन्छ त्यो अनुसार हुन्छ हजुरको लाइभ अनुसार। यहाँ फेसबुकमा अर्को कुरा फेसबुकमा तपाईँले लाइभ जति खेल्नु भएको छ त्यो अनुसार हजुरको साथीहरू कति छ मेरो यसरी छ यसरी मेरो साथीहरू छ तपाईँले पनि तपाईँले सबभन्दा सजिलो फेसबुकमा लगइन गर्नु होला यसलाई आइडीमा लगइन गरिसकेपछि हजुरले जिमेलमा पनि लगइन गर्न सक्नुहुन्छ। लगइन गरेर खेल्नु भने एउटा कुरा के फाइदा हुन्छ भनेपछि जस्तै तपाईले पछि यो मोबाइलमा अर्को मोबाइलमा खेल्नु पर्यो नि लगइन छ भने त्यहीँबाट आउँछ यदि हजुर लगइन गर्नु भएको छैन भने अर्को मोबाइलमा खेल्दा फेरि स्टार्टबाट आउँछ त्यही भएर तपाईहरुले गर्न सक्नुहुन्छ। यसरी लिडरसिप गर्नुहुन्छ स्टाइ टिम रेटिङ पनि कति हुन्छ त्यही अनुसार आफ्नो नेपालको लोगो यहाँ जस्तै आफ्नो नाम लेखिसकेपछि हजुर कुन देशको हुन्छ यहाँ नेपाल छ नेपाल अरू देशको हुनको चेन्ज गर्नुहुन्छ त्यहीँ झन्डामा दाबेर हामीलाई कुन देशको छ हामीले नेपालको बनाएर यसरी नेपालको बनाउन सक्छौँ र यसरी तपाईँले इन्टरटेनमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। र अन्तमा आजको भिडियो यहीँ गर्न चाहन्छु र तपाईँले यदि यो भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब एन्ड सेयर गरिदिनु होला। धन्यवाद थ्याङ्क यू।